कसैले तपाईको हातमा सुन राखिदिएको छ तर त्यो तपाईं सुनलाई बेच्न सक्नुहुन्न भने त्यो तपाईको कमजोरी हो। सचेत नेपाली पार्टीका अध्यक्ष श्रद्धेय अध्यक्ष पुण्यप्रसाद प्रसाईज्यूले तपाईलाई हामीलाई सर्वपहिचानवादको सुन हिरा दिनुभएको छ। अब हामी त्यो सुन र हिरालाई मार्केटमा बेच्न सक्दैनौँ, हामी जनतालाई बुझाउन सक्दैनौँ भने तपाई र हामी निकम्मा हौ तर सर्वपहिचानवाद निकम्मा हुँदैन। त्यो वाद अमर रहिरहन्छ, त्यो सधैँभरि अमर रहिरहन्छ। त्यसैले हामीले यो हाम्रो हातमा सुन दिइएको छ, हिरा दिएको छ भने यो हिरा हो, यो सुन हो भनेर हामीले जनतालाई बुझाउन सक्नुपर्छ ताकि हामी यो राष्ट्रलाई एकताको सूत्रमा बाँध्न सकौँ र यो राष्ट्रमा फेरि पनि आगामी दिनहरूमा पनि जातीय, भाषिक, लैङ्गिक र क्षेत्रीय विभेद नहोस्। सर्वपहिचानवाद सचेत नेपाली पार्टीको सर्वपहिचानवादको सिद्धान्तका मूल स्रोत नै हाम्रो देशका संस्कृति हुन्, हाम्रो देशका जाति हुन्, हाम्रो देशका भाषा हुन्, हाम्रा देशका धर्म हुन्, हाम्रा देशका हिमाल हुन्, हाम्रा देशका पहाड हुन्, हाम्रा देशका तराईका हरिया फाँटहरू हुन्, हाम्रा देशमा बहने 6000 भन्दा ज्यादा नदीनालाहरू हुन्, हाम्रो देशको उत्तरमा ठडिएका ती सयौं हिमालहरू हाम्रो सर्वपहिचानवादका स्रोत हुन्। त्यसैबाट हामीले हाम्रो सचेत नेपाली पार्टीका श्रद्धेय अध्यक्षज्यूले सर्वपहिचानवादको सिद्धान्तलाई प्रतिपादन गरेर यो राष्ट्रलाई एकताको सूत्रमा बाँध्ने उहाँले एउटा महत्त्वपूर्ण दर्शन लिएर आउनु भएको छ। मलाई लाग्छ यो दर्शन विश्वस्तरीय दर्शन हो। भविष्यमा नेपाल होइन कुनै अरू यस्तै बहुजातीय र बहुभाषिक देशहरूले पनि यो सर्वपहिचानवादको दर्शनलाई अंगीकार गर्नेछन्। यदि गरे भने तिनीहरूको देशमा राष्ट्रिय एकता कायम हुनेछ। सर्वपहिचानवादले हामी प्रत्येक व्यक्तिलाई एकताको सूत्रमा बाँध्नेछ। हामी यही कुरा यहाँहरूलाई सुनाउँदै र अवगत गराउँदै हिँडिरहेका छौँ। हुनुपर्छ, हामी अध्ययनशील हुनुपर्छ, हामीसँग आत्मविश्वासको कला प्रखर रूपमा हुनुपर्छ, हामीसँग पोलिटिक्स बारे सामान्य नलेज हुनुपर्छ, जानकारी हुनुपर्छ। तब मात्र हामी यो देशमा, यो राष्ट्रमा केही महत्त्वपूर्ण काम गर्न सक्छौँ। अब यहाँहरूलाई म पार्टीका केही महत्त्वपूर्ण कुराहरू बताउँछु। हाम्रो राष्ट्रियता भनेको के हो? सर्वप्रथम हामीले यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। हाम्रो राष्ट्रियता भनेको यो देशमा भएका प्रत्येक जाति 125 वटा जाति छन्, तिनीहरूले 123 वटा भाषा बोल्छन्। ती प्रत्येक जाति र प्रत्येक भाषा हाम्रो देशका राष्ट्रियता हो। कुनै पनि भाषालाई, कुनै पनि जातिलाई हामीले डिस्क्रिमिनेसन गर्ने, छुट्याउने व्यवहार गर्यौं भने त्यो राष्ट्रको लागि प्रत्युत्पादक हुनेछ, त्यसले राष्ट्र विकास हुँदैन। त्यसैले हाम्रो सचेत नेपाली पार्टीले सर्वपहिचानवादको विश्वस्तरीय सिद्धान्त, हामी यसलाई विश्वस्तरीय सिद्धान्त भन्छौँ। किन भन्छौँ यो विषयमा म यहाँहरूलाई प्रकाश पार्दै जानेछु। र त्यो सिद्धान्त सचेत नेपाली पार्टीले यो राष्ट्रमा ल्याएको छ ताकि ती प्रत्येक 125 वटा जाति र 123 वटा भाषाहरूको पहिचान स्थापित होस् यो देशमा। ती कुनै पनि जातिले, कुनै पनि भाषा बोल्ने व्यक्तिहरूले उनीहरूले आफूलाई यस्तो नठानुन् कि म यो देशमा डिस्क्रिमिनेटेड छु, मलाई हेपिएको छ, मलाई होच्याइएको छ, मलाई अछुतको व्यवहार गरिएको छ भन्ने उनीहरूले नठानुन्। उनीहरूले ठानुन् कि यो देश मेरो हो, यो मातृभूमि मेरो हो, यो नेपाल मेरो हो, यो देशमा मेरो योगदान उत्तिकै महत्त्वपूर्ण छ जति अर्को मान्छे। सचेत नेपाली पार्टीले यसरी सबैलाई राष्ट्रको, राज्यको र विकासको मूल प्रवाहमा ल्याउनको निम्ति सर्वपहिचानवादको सिद्धान्त प्रतिपादन गर्छ। राष्ट्र निर्माणमा हामीले इतिहासमा हेर्यौं भने परापूर्व कालदेखि नै प्रत्येक जातिहरूको उत्तिकै भूमिका छ। अहिले यहाँहरूलाई एउटा महत्त्वपूर्ण कुरा डिस्क्लोज गर्न चाहन्छु। त्यो के हो भने पहिला हामीले अहिले पनि हामीले सुन्ने गरेका छौँ कि ब्रिटिस र इन्डियन आर्मीहरूमा राई, लिम्बू, मगर र गुरुङहरूलाई विशेष प्राथमिकता दिएर लिइन्छ। तर एउटा कुरा यहाँलाई थाहा छ, पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाको विजय गरिसके पश्चात त्यो काठमाडौँ उपत्यकाको सुरक्षा गर्नको निम्ति थारूहरूलाई लगेका थिए। यो यताका पश्चिमतिरका थारूहरूलाई पृथ्वीनारायण शाहले त्यहाँ लगेर काठमाडौँ उपत्यकामा एउटा थारूको बटालियन नै उनले खोलेर उपत्यका वरिपरि त्यसलाई सुरक्षाको जिम्मा थारू जातिलाई दिएका थिए। त्यो एउटा त्यस्तो जाति हो थारू। अब हामी कसरी भन्न सक्छौँ कि थारूहरूको यो देश राष्ट्र निर्माणमा योद्धा भएर लड्नको लागि भूमिका छैन भनेर कसले भन्छ? यो इतिहासले प्रमाणित गरेको कुरा छ। थारू एउटा त्यो महान जाति हो। कसैले भन्छन् कि मधेसमा रहने मधेसी, यादव, थारू लगायत अरू जातिहरू
सेनामा भर्ना हुन चाहँदैनन् भने उनीहरूको सेनामा उपस्थिति छैन, किन चाहँदैनन्, उनीहरूलाई किन ल्याइएन, यसको विषयगत गम्भीरतालाई हामीले खोतल्नुपर्ने हुन्छ। उनीहरूलाई नल्याइएको हो, नचाहेको होइन। थारूलाई त काठमाडौँ विजय पश्चात पृथ्वीनारायण शाहले त्यत्रो महत्त्वपूर्ण जिम्मेदारी दिनुभएको थियो। त्यसैले यो जातिको नेपाल निर्माणमा, राष्ट्र निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका छ। साथै यहाँ भएका यो सुदूरपश्चिम प्रदेशमा यसमा रहनुहुने यहाँका ठकुरी जातिहरू, त्यो जातिले परापूर्व कालदेखि शासन गरेर आयो। उनीहरूका आफ्ना संस्कृति सभ्यताहरू उनीहरूले स्थापित गरेका छन्। ती संस्कृति र सभ्यताहरू सँगसँगै उनीहरूले यो राष्ट्र निर्माणमा पनि एउटा महत्त्वपूर्ण कदम, एउटा महत्त्वपूर्ण योगदान दिएका छन्। यो राष्ट्र निर्माणमा प्रत्येक जातिको, प्रत्येक व्यक्तिको, प्रत्येक संस्कृतिवाला व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका छ। विराज थापा पृथ्वीनारायण शाहको प्रधान सेनापति भएका थिए। उनी मगर समुदायबाट थिए। त्यसैगरी राष्ट्र निर्माणमा यसैले प्रुफ गर्छ, प्रमाणित गर्छ कि प्रत्येक जातिहरू उत्तिकै र बराबर महत्त्वपूर्ण छ। हाम्रा संस्कृतिहरू, हाम्रा परम्पराहरू, हाम्रा धरोहर, ती परम्पराहरूलाई जोगाइराख्नु हामी प्रत्येकको महत्त्वपूर्ण र उत्तिकै कर्तव्य हो। हामीले यहाँ हेर्यौँ भने थारू जातिहरूको माघी पर्व आजकल कहाँ गयो? थारू जातिहरूको बर्गर पर्व आजकल कहाँ गयो? बर्गर संस्कृति आजकल कहाँ गयो? त्यहाँ एउटा व्यक्तिलाई मुखिया छानेर उनीहरूले आफ्नो संस्कृति, आफ्नो समुदायलाई प्रोटेक्सन गर्ने काम गर्छ। ती संस्कृतिहरू अहिले कहाँ गए? त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ, त्यसलाई जोगाउनु पर्ने हुन्छ, किनकि ती संस्कृतिहरू हाम्रा सबैभन्दा महत्त्वपूर्ण गहना हुन्। सर्वपहिचानवाद सचेत नेपाली पार्टीको सर्वपहिचानवादको सिद्धान्तका मूल स्रोत नै हाम्रो देशका संस्कृति हुन्, हाम्रो देशका जाति हुन्, हाम्रो देशका भाषा हुन्, हाम्रा देशका धर्म हुन्, हाम्रा देशका हिमाल हुन्, हाम्रा देशका पहाड हुन्, हाम्रा देशका तराईका हरिया फाँटहरू हुन्, हाम्रा देशमा बहने 6000 भन्दा ज्यादा नदीनालाहरू हुन्, हाम्रो देशको उत्तरमा ठडिएका ती सयौं हिमालहरू हाम्रो सर्वपहिचानवादका स्रोत हुन्। त्यसैबाट हामीले हाम्रो सचेत नेपाली पार्टीका श्रद्धेय अध्यक्षज्यूले सर्वपहिचानवादको सिद्धान्तलाई प्रतिपादन गरेर यो राष्ट्रलाई एकताको सूत्रमा बाँध्ने उहाँले एउटा महत्त्वपूर्ण दर्शन लिएर आउनु भएको छ। मलाई लाग्छ यो दर्शन विश्वस्तरीय दर्शन हो। भविष्यमा नेपाल होइन, कुनै अरू यस्तै बहुजातीय र बहुभाषिक देशहरूले पनि यो सर्वपहिचानवादको दर्शनलाई अंगीकार गर्नेछन्। यदि गरे भने तिनीहरूको देशमा राष्ट्रिय एकता कायम हुनेछ। सर्वपहिचानवादले हामी प्रत्येक व्यक्तिलाई एकताको सूत्रमा बाँध्नेछ। हामी यही कुरा यहाँहरूलाई सुनाउँदै र अवगत गराउँदै हिँडिरहेका छौँ। भाषा, धर्म, वर्ण, लिङ्ग र क्षेत्रहरूको यो राष्ट्र निर्माणमा बराबर भूमिका छ। नेपाल भनेकै यी समग्र जातिहरूको एउटा एकीकृत रूप हो क्या। हामीले नेपाल भनेर कुनै एउटा जाति, कुनै एउटा भाषा, कुनै एउटा क्षेत्रलाई हामीले इङ्गित गर्न सक्दैनौँ। तराई, हिमाल, पहाड, मेची, महाकालीदेखि पारी पनि छन् हाम्रा भूमिहरू। त यी सबैको एकीकृत रूप नै हाम्रो एउटा समग्र समूल राष्ट्र हो, समूल देश हो, समूल नेपाल हो। यो देशमा यसै कारणले कसरी एउटा जातिले अर्को जातिलाई विभेद गर्न सक्छ? विभेद गर्नु हुँदैन थियो, तर विभेद गराइयो। कसले गरायो? यिनै कांग्रेस र कम्युनिस्टहरूका सिद्धान्तहरूले। तपाईले देख्नु भएको छ, कांग्रेस यो राष्ट्रमा बनेको 74-75 वर्ष भयो। त्यो पार्टीमा आजसम्म कुनै अर्को जातिको, त्यहाँ कुन जातिले हालिमुहाली चलाइरहेको छ यहाँलाई थाहा छँदैछ? त्यो बाहेक अर्को को गएको छ त्यहाँ सभापति बन्न, त्यसको नेतृत्वमा? कोही पनि गएको छैन। तपाई कम्युनिस्टका पार्टीहरूमा हेर्नु, सबै कम्युनिस्टका पार्टीहरू, त्यहाँ को गएको छ? त्यहाँ कोही गएको छैन। तर हाम्रो सचेत नेपाली पार्टीले अब यो राष्ट्रमा 4वटा क्लस्टरलाई महत्त्वपूर्ण रूपमा, 4वटा क्लस्टरले यो राष्ट्रलाई रुल गर्नुपर्छ पालै पालो भनेर सर्वपहिचानवादलाई प्राथमिकता दिएर दर्शन प्रतिपादन गरेको छ। त्यो 4वटा क्लस्टर भनेको खस आर्य समुदायको एउटा, खस आर्य लसानी समुदायको एउटा क्लस्टर, अर्को क्लस्टर भनेको आदिवासी जनजातिहरूको एउटा अर्को क्लस्टर, अर्को क्लस्टर भनेको दलित भनिएका, कथित वर्षौंदेखि हेपिएर अछुत बनाइएका दलित भनिएका जातिहरूको क्लस्टर, र अर्को क्लस्टर भनेको थारू मधेसीहरूको तराईमा बस्ने विभिन्न जात जाति भाषा भाषीहरूको क्लस्टर। यी क्लस्टरहरू प्रत्येक यो राष्ट्रमा शासन गर्ने ठाउँसम्म, राष्ट्रपति र प्रधानमन्त्रीको ठाउँसम्म पुग्नुपर्छ भनेर हामी सचेत नेपाली पार्टी यो देशभरि जनजागरण गरेर हिँडिरहेका छौँ। हाम्रो पार्टीले सर्वपहिचानवादको सिद्धान्त
ल्याएको छ। अहिले हामीले कुनै एउटा थारू एउटा कैलालीको कुनै एउटा थारू यो देशको राष्ट्रपति भएको हामीले देख्न पाएको भए हामी कति एकताको महसुस गर्थ्यौँ। एउटा थारूको बच्चा यो देशको राष्ट्रपति भएको छ, एउटा मधेसीको बच्चा यो देशको प्रधानमन्त्री भएको छ। हजारौं वर्षदेखि हेपिएर अछुत बनाइएका दलित कथित दलित भनिएका समुदायहरूको बच्चा यो देशमा शासन गरिरहेको छ, ताकि त्यसलाई सबै अरू जातिहरूले समर्थन गरिरहेका छ। त्यो भएको भए यो राष्ट्र एकताको सूत्रमा बाँधिन्थ्यो। तर यिनीहरूले कांग्रेस र कम्युनिस्टहरूले त्यो गर्न दिएनन्। उनीहरूको सिद्धान्त नै यस्तो छ। कांग्रेसको सिद्धान्त यस्तो हो कि त्यो क्यापिटलिस्ट सिद्धान्त हो, त्यो पुँजीवादी सिद्धान्तले अमेरिकामा जस्तो प्रकारको सामाजिक व्यवस्था छ, अमेरिकाको सामाजिक व्यवस्था एकदमै विभेदकारी प्रकारको व्यवस्था छ। र त्यो विभेद कसरी हुन्छ भने धनी सधैँ धनी धनी हुँदै जान्छ। तपाईँ विनोद चौधरीको पोहोर साल फोर्ब्स भन्ने अन्तर्राष्ट्रिय पत्रिका छ, त्यसले विनोद चौधरीको सम्पत्ति पोहोर कति भनेर देखाएको थियो र यो साल कति भनेर देखाएको छ। तपाईँ हेर्नुहोस्, उसको अरबौं रुपियाँ अरबौं डलर उसको थपिएको छ। तर तपाईँले हाम्रो कति थपिएको छ? यो त गरिब झनै गर्तमा जान्छ, धनी झनै धनी हुँदै जान्छ। यो ग्याप बढिरहन्छ। जति धेरै ग्याप बढ्यो त्यति धेरै डिस्क्रिमिनेसन हुन्छ। जति धेरै डिस्क्रिमिनेसन भयो त्यति धेरै राष्ट्रको समृद्धि र विकास हुँदैन। त्यसैले हामीले धनी र गरिबको यो ग्याप हुनु हुँदैन। यसलाई एकदमै मिनिमाइज गर्नुपर्छ र मिनिमाइज्ड भएको अवस्थामा प्रत्येक व्यक्ति खुसी हुने गरी त्यो अवस्था, त्यो सामाजिक व्यवस्था संरचना खडा गर्नुपर्छ भनेर सचेत नेपाली पार्टीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको सिद्धान्तलाई प्रतिपादन गर्न ल्याएको छ। र यी पार्टीहरूले मैले भन्दै थिएँ मानिसहरूका बीचमा विभेद गरे र यिनीहरूले दुश्मनी खडा गरे। अर्को जातिलाई त अहिले त हामीले सामाजिक सञ्जालमा हेर्यौँ भने अर्को जातिलाई त यति धेरै उचितो काटिएको, फलानु जातिलाई मुर्दाबाद भनेर जातिलाई मुर्दाबाद भन्ने अवस्थासम्म खडा गरे। यो खडा गरेको अब यिनै पुराना भनिएका पार्टीहरूका सिद्धान्त र दर्शनले यस प्रकारको विभेद र यस प्रकारको जातिगत दुश्मनीहरू यिनीहरूले खडा गरेका छन्। त्यही विभेद, हेपाई र कुकृत्यको अन्त्य गर्न सचेत नेपाली पार्टी अब तपाईहरूको अगाडि विश्वस्तरीय दर्शन लिएर आएको छ, सर्वपहिचानवादको विश्वस्तरीय दर्शन। अब तपाईलाई यहाँ यो कुरा गरौँ कि यो सचेत नेपाली पार्टीको प्रवक्ताले त जातिको कुरा गरेर सर्वपहिचानवादमा होइन। सचेत नेपाली पार्टी फेरि जातिवादी पार्टी होइन। जातिवादी पार्टी ती हुन् जसले जातिलाई र म तपाईको लागि हाम्रो केन्द्रीय प्रवक्ता ओम प्रकाश खरेलज्यूलाई यस स्टेजमा बोलाउन चाहन्छु। म आज यहाँ सचेत नेपाली पार्टीको नीति सिद्धान्त के हो यो विषयमा यहाँलाई प्रकाश पार्न गइरहेको छु। सर्वप्रथम हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने हामीसँग लिडरसिपको क्षमता प्रत्येक व्यक्तिसँग हुनुपर्छ। हामी कुनै पनि पार्टीको कार्यकर्ता भएर त्यो पार्टीको झोला बोक्ने झोले भएर हिँड्ने होइन, हामी पार्टीको लिडर भएर हिँड्ने हो। सचेत नेपाली पार्टी प्रत्येकलाई लिडर बनाउन आयो। हामी कसैको झोला बोक्ने झोले बनाउन त्यस प्रकारको जे गरे पनि केपी ओलीले जतिसुकै नराम्रो काम गरोस् त्यसको अन्ध समर्थन गरेको छ। देउबाले देशै बेचुन्, महाकाली बेचुन् त्यसको अन्ध समर्थन गरेको छ। कुनै पहिचानवादीहरू भनिएकाहरूले अर्को पार्टीलाई मनपरी, अर्को मान्छे, अर्को जातिलाई मनपरी गाली गरून् त्यसको अन्ध समर्थन गरेर हिँडेको छ। यस प्रकारको कुरीति व्यथितिहरूलाई चिर्दै सचेत नेपाली पार्टी यो राष्ट्रमा शान्ति, सुव्यवस्था, अमन चैन, समृद्धि र प्रत्येक जनताको हृदयमा मनमा खुसी छाओस् भन्ने सर्वपहिचानवादको सिद्धान्त लिएर जनतामा आएको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। प्रत्येक व्यक्ति एउटा लिडर, उसँग लिडर हुने क्षमता छ। प्रत्येक फलाम एउटा खुकुरी हो, प्रत्येक फलाम एउटा चक्कु हो, प्रत्येक सुन एउटा गहना हो, सुन्दर घाँटीमा लगाउने एउटा गहना हो। तर तपाईले त्यो फलामलाई एउटा कुनै कुनामा लगेर राखिदिनु भयो भने त्यो बिग्रेर जान्छ। त्यसलाई बाहिर राखिदिनु भयो भने पानी पर्छ, खिया लाग्छ, त्यो आफै त्यतिकै मकिँदै जान्छ। त्यो फलामको अस्तित्व नै नामेट हुन्छ। त्यसैले तपाई त्यो अस्तित्व नामेट गर्नको लागि तयार नरहनुहोस्। त्यो फलामलाई यदि तपाईले आरनमा लगेर त्यसलाई राम्रोसँगले पिटपाट पारेर एउटा सुयोग्य आकार दिनुभयो भने त्यो धारिलो खुकुरी बन्छ। त्यो खुकुरी गोर्खालीको पहिचान हो। त्यो खुकुरी बन्छ फलामबाट।
त्यो फलामबाट चक्कु बन्छ, त्यो फलामबाट विभिन्न औजार, खुकुरी र चक्कु मात्र होइन, औजार बन्छ, ढोकामा लगाउने चुकुलहरू बन्छ, हामीलाई उपयोग हुने विभिन्न सामग्रीहरू बन्छ। अब तपाईँ आफै निर्णय गर्नुहोस्, तपाईँ एउटा बाहिर फालिएको फलाम जो पानी परेर खिँदै खिँदै गइरहेको छ त्यस्तो फलाम बन्ने कि अब तपाईँ हतियार अथवा उपयोगी हुन योग्य भएको फलाम बन्ने, अथवा तपाईँ त्यसलाई त्यो फलामलाई आफूलाई उपयोग गर्ने माध्यमतिर लाने, त्यो निर्णय गर्ने तपाईँको क्षेत्र हो, तपाईँको निर्णयमा यो सबै कुरा भर पर्छ। प्रत्येक व्यक्तिमा लिडर हुन्छ, मैले भने त्यो लिडर निडर हुन्छ, त्यो लिडर धैर्यवान हुन्छ र त्यो लिडरले सधैँ राष्ट्रका विभिन्न इस्युमाथि चनाखो ढङ्गले ध्यान पुर्याइरहेको हुन्छ। कसले के गर्दैछ, हिजो केपी ओली थिए, आज शेरबहादुर देउवा आए, किन यो सत्ता परिवर्तन भइरहेको छ? हिजो केपी ओली हुँदाखेरि यो देशमा के बर्बाद भएको थियो, आज शेरबहादुर देउवा आउँदा यो देशमा के चमत्कार भयो, अथवा हिजो केपी ओली आउँदा के महान काम भएको थियो र शेरबहादुर देउवा आउँदा के खराबी भयो? यो त हामी प्रत्येक व्यक्तिले सूक्ष्म रूपमा अवलोकन गर्नुपर्ने विषय हो। त्यसैले यी सबै कुराहरूमा तपाईँहरूलाई हामी यी अवधारणा, पार्टीका अवधारणाहरू सार्वजनिक गर्दै हामी देशका विभिन्न ठाउँमा हिँडिरहेका छौँ र हामीले हाम्रो लिडरसिप क्षमतामा हामीले आफूले जनतामाझ आफूलाई प्रस्तुत गर्दाखेरि विनम्र मृदुभाषी। अब हाम्रा संस्कृतिहरू, देउडा संस्कृतिहरू अहिले कहाँ जान थाले? ती लोप हुँदै जान थालेका छन्। आजकल त हामी विदेशी संस्कृतिहरूमा, विदेशीका धर्महरूमा, विदेशीका क्रियाकलापहरूमा, विदेशीका रहनसहन र खानपानहरूमा हामी आजकल आकृष्ट हुँदै गइरहेका छौँ, गराइएका छौँ। हामी स्वत आफै आकृष्ट भएका होइनौँ, हामीलाई यस प्रकारका गलत क्रियाकलापहरूमा आकृष्ट कसले गरौँ? योभन्दा अगाडि जुन पार्टीहरू चलेका छन्, काङ्ग्रेस र कम्युनिस्टहरूले, कम्युनिस्ट भनेको पार्टी नै एउटा जर्मनीबाट कार्ल मार्क्सले सुरु गरेको सिद्धान्तले आएको पार्टी भएको हुनाले त्यो पार्टी यो देशको माटो सुहाउँदो पार्टी नै होइन। कम्युनिस्टले यो देश विकास गर्न सक्दैन। म यहाँलाई ग्यारेन्टीका साथ भन्छु, कम्युनिस्ट यो देशमा विभाजन गर्न, जातीय खेल खेल्न मात्रै आएको त्यो पार्टीले यो देश कदाचित विकास हुँदैन, किनकि यिनीहरू यस्तो तुच्छ स्वार्थमा बाँधिएका छन्। कम्युनिस्टहरू कि तपाईँले देख्दै हुनुहुन्छ अहिले हिजो आजका सिनारीहरू किन पार्टी फुटिरहेछ, एमाले भन्ने पार्टी किन फुट्यो? सानो तुच्छ स्वार्थमा, पदको स्वार्थमा। र त्यहाँ भएका केही व्यक्तिहरू जो कहिले यताको ग्रुपमा कहिले उताको ग्रुपमा लागेका छन्, यिनीहरूले तपाईँ र हामीलाई पनि यस्तै ग्रुपिजम गर्नेछन्, जातिका नाममा ग्रुपिजम गर्नेछन्, क्षेत्रका नाममा ग्रुपिजम गर्नेछन् र यिनीहरूले हामीलाई सधैँ डिभाइड एन्ड इम्पेरा भन्ने एउटा ब्रिटिसको सिद्धान्त थियो, त्यही सिद्धान्त अनुसार यिनीहरूले फुटाउ र शासन गर भन्ने सिद्धान्त अनुसार यी कम्युनिस्टहरूले तपाईँलाई थारू, मलाई बाहुन, अर्कालाई छेत्री, अर्कालाई ठकुरी, अर्कालाई मधेसी, अर्कालाई नेवार, अर्कालाई तामाङ भन्नेछन्, फुटाइरहनेछन्, राज गरिरहनेछन्। तर तपाईँ र हाम्रो समाजको विकास गर्ने छैन, हाम्रो व्यक्तिको आत्मविकास गर्ने छैनन्। यो कुरा निश्चित भएकोले हाम्रो पार्टीका श्रद्धेय अध्यक्षज्यूले सर्वपहिचानवाद, एउटा यो देशलाई एकताको सूत्रमा केले बाँध्छ, उहाँले कयौं समयसम्म यो विषयमा चिन्तित हुँदै सोचेर यो राष्ट्रलाई एकताको सूत्रमा बाँध्ने एउटा सिद्धान्त कुनै पनि हालतमा प्रतिपादन गर्नुपर्छ, नभए यो राष्ट्रको अस्तित्व केही सय वर्ष अथवा केही समय पछाडि अस्तित्व नै नामेट हुनेछ। उहाँ चिन्तित हुनुभयो र उहाँले सर्वपहिचानवाद, नागरिक समाजवाद हुँदै अन्तिम लक्ष्य समतावाद भनेर उहाँले सिद्धान्त प्रतिपादन गर्नुभयो, ताकि यो देशलाई एकताको सूत्रमा बाँधियोस् र यो राष्ट्र भविष्यमा संसारका कुनै पनि समृद्ध राष्ट्रहरूभन्दा कम नहोस् भन्ने यो सिद्धान्त, त्यही नहोस् भन्ने आधारमा यो सिद्धान्त प्रतिपादन गरियो। अब यहाँलाई जानकारी गराउँछु, भन्दै थिएँ म, देउडा संस्कृतिहरू कहाँ गए? पश्चिमका ती संस्कृतिहरू ती बिस्तारै लोप हुन थाले, हाम्रा गौरा पर्वहरू मनाइन छोडे, हाम्रा संस्कृतिहरू, हाम्रा परम्पराहरू बिस्तारै त्यागिँदै गए। हामीले गौरा पर्वमा खाने बिरुडा भन्ने एउटा खाना हुन्छ, त्यो खाना यहाँहरू गौरा पर्व मनाउनुहुन्छ भने यहाँहरू कतिजनालाई थाहा छ होला? त्यो बिरुडा भन्ने एउटा खाना हुन्छ, उहाँलाई थाहा छ, उहाँले हात त्यो बिरुडा भन्ने खानामा त्यहाँ हुन्छ गहुँ, केराउ, गहत, मांस र गुराँस, यी सबै चिजहरूलाई मिक्स गरेर एउटा खाना बनाइएको हुन्छ, त्यसलाई बिरुडा भनिन्छ। तर हामी त्यो बिरुडा भन्ने खाना हाम्रो महान स्रोत हो, हाम्रो संस्कृतिको एउटा महत्त्वपूर्ण जड हो, जरा हो, त्यसलाई हामीले जोगाउनु हाम्रो प्रत्येक व्यक्तिको कर्तव्य हो। मैले अघि थारू जातिका विभिन्न
पर्वहरूको बारेमा भने ती सबैलाई जोगाउनु हामीले हाम्रो कर्तव्य हो। तर यहाँ त डिभाइडेड इम्पेरा भनेर हामीलाई छुट्याइएको छ, विभाजन गरिएको छ। हामीले बोल्ने 123 भाषा, हाम्रा देशका 125 जाति, यहाँका हरेक जाति होइन, यिनीहरूले हामीलाई भ्रम मात्रै छरिरहेका छन्। कम्युनिस्टहरूले हामीलाई भ्रम छर्ने हो कम्युनिजमको सिद्धान्तबाट। किनभने अब हामी प्रत्येक व्यक्ति, तपाईँको हातमा मोबाइल छ, मेरो हातमा मोबाइल छ, हामी प्रत्येक व्यक्ति मिडिया हौँ। हामी यहाँबाट अहिले लाइभ गरेर मैले बोलिरहेको कुरा हामी संसारभरि हामी यति नै बेला हामी प्रचार गर्न सक्छौँ, हामी पुर्याउन सक्छौँ भने अब हामीलाई कम्युनिजमको जुन सिद्धान्त छ त्यो सिद्धान्त एउटा कुहिएको आलु मात्रै हो। त्यो सिद्धान्त तपाईँ अङ्गीकार गर्नुभयो भने एउटा कुहिएको आलुले अर्कोलाई पनि कुहियाउँछ भन्छन्। हामी सबै कुहिएर जान्छौँ र यो राष्ट्रमा अहिले एमाले भन्ने पार्टी विखण्डन भए जस्तै र यिनीहरूले स्वार्थको राजनीति गरे जस्तै त्यही राजनीति अगाडि बढ्दै जान्छ। त्यही राजनीति नै यो देशमा हावी हुँदै जान्छ। देश कहिल्यै विकासको मार्गमा, विकासको पथमा अगाडि बढ्दैन। त्यसैले ती सिद्धान्तहरू अब यो देशमा अस्वीकार्य छन्। तपाईसँग लिडरसिप क्षमता छ, तपाईलाई कसैले तपाईको हातमा सुन राखिदिएको छ, तर त्यो तपाईँ सुनलाई बेच्न सक्नुहुन्न भने त्यो तपाईको कमजोरी हो। सचेत नेपाली पार्टीका अध्यक्ष श्रद्धेय अध्यक्ष पुण्य प्रसाद प्रसाईज्यूले तपाईलाई हामीलाई सर्वपहिचानवादको सुन हिरा दिनुभएको छ। अब हामी त्यो सुन र हिरालाई मार्केटमा बेच्न सक्दैनौँ, हामी जनतालाई बुझाउन सक्दैनौँ भने तपाईँ र हामी निकम्मा हौँ, तर सर्वपहिचानवाद निकम्मा हुँदैन। त्यो वाद अमर रहिरहन्छ, यो सधैँभरि अमर रहिरहन्छ। त्यसैले हामीले यो हाम्रो हातमा सुन दिइएको छ, हिरा दिएको छ भने यो हिरा हो, यो सुन हो भनेर हामीले जनतालाई बुझाउन सक्नुपर्छ, ताकि हामी यो राष्ट्रलाई एकताको सूत्रमा बाँध्न सकौँ र यो राष्ट्रमा फेरि पनि आगामी दिनहरूमा पनि जातीय, भाषिक, लैङ्गिक र क्षेत्रीय विभेद नहोस्। तपाईलाई अर्को एउटा सुदूरपश्चिममा बस्नुहुने महानुभावहरूलाई सशक्त छोएको कुरा, यहाँ मध्यपश्चिम र सुदूरपश्चिम अर्थात् कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई केन्द्रले, काठमाडौँले कहिले पनि सन्तुलित व्यवहार गरेन। किन सन्तुलित व्यवहार गरेन? सुदूरपश्चिमलाई सधैँ किन हेप्यो? के सुदूरपश्चिममा सुन्दर ठाउँ छैनन्? सुदूरपश्चिमको शुक्ला फाँटा जानुहोस् तपाईँ, त्यो कति सुन्दर ठाउँ हो, कति सुन्दर नेसनल पार्क हो त्यो, जहाँ त्यहाँ कृष्णसार जस्तो संसारबाट लोप भइरहेको जनावर र अरू विभिन्न जनावरहरू पाइन्छन्। यसको सुदूरपश्चिमको तपाईँ पहाडी क्षेत्रमा जानुहोस्, खप्तर, धरतीकै स्वर्ग भनिन्छ खप्तर ताल र खप्तर राष्ट्रिय निकुञ्ज। यसको तपाईँ उत्तरी भेगमा जानुहोस्, अपी र सैपाल हिमालहरूले यो सुदूरपश्चिमलाई शीतलता प्रदान गरिरहेका छन्। अब यति सुन्दर ठाउँलाई केन्द्रले सधैँ किन विभेद गरिरहन्छ? किन विभेद गरिरहन्छ? यिनीहरूका दर्शन नै विभेदकारी दर्शन छ। यिनीहरूले जुन सिद्धान्त ल्याएका छन् कम्युनिस्ट र काङ्ग्रेसहरूले, त्यो सिद्धान्त विभेदकारी छ। त्यसैले सुदूरपश्चिम आजसम्म पनि यो अवस्थामा छ। अहिले पनि यहाँ आउनको लागि काठमाडौँबाट हामीलाई यो ठाउँमा अहिले आउनको लागि 24 घण्टा लागेको छ। हाम्रा लिडर्सहरू काठमाडौँबाट आउनुभयो 24 घण्टामा, जबकि यो 600-700 किलोमिटर हामी 2-4 घण्टामा आउनुपर्ने, अथवा हामीलाई यहाँ रेलको सुविधा हुनुपर्ने, यहाँ भौतिक पूर्वाधारहरू निर्माण हुनुपर्ने। तर यिनीहरू सधैँ भ्रष्टाचार अनि नेपोटिजम र फेभरिटिजम, आफ्नो पार्टीको मान्छे छ भने त्यसलाई जस्तो सुकै अयोग्य भए पनि माथि लैजाने, र आफ्नो नातागोताको मान्छे छ भने त्यो जस्तो सुकै अयोग्य भए पनि त्यसलाई शासक बनाउने, यो प्रवृत्तिले गर्दाखेरि यहाँ यो देश विकास हुन सकेन र यी क्षेत्रहरू हेपिँदै गए। तर सचेत नेपाली पार्टीको सर्वपहिचानवादको सिद्धान्तले यी सबै चिजहरूलाई अस्वीकार गर्छ र यी चिजहरूको विकास भएन भने सबभन्दा महत्त्वपूर्ण त सर्वपहिचानवादले हाम्रा जाति, भाषा, धर्म र हाम्रा प्राकृतिक सन्तुलनलाई दिएको छ भन्ने कुरा मैले यहाँलाई बताएँ। त्यसैले यी क्षेत्र विकास हुनुपर्छ, तब मात्र हाम्रो देश हेर्नको लागि विदेशीहरू आउँछन् र त्यसपछि हामीले विभिन्न आर्थिक क्रियाकलापहरू गर्न सक्छौँ। जब राष्ट्रमा मान्छेहरू एकअर्कामा सम्मान गर्दै बाँचिरहेका छन्, तपाईँको परिवारमा गरिबी हुन सक्छ, तर तपाईँको परिवारका श्रीमान, श्रीमती, छोरा, छोरी, बाबुआमा प्रत्येक मान्छे एकअर्कालाई सम्मान गरेर बसिरहेका छन् भने त्यो परिवारभन्दा सुखी परिवार कुनै पनि हुने छैन। त्यो एउटा धनीको डिभोर्स हुन लागेको फ्यामिली, दाजुभाइमा काटाकाट गर्न लागेको कुनै अंशबन्दाले झगडा परिरहेको धनीको फ्यामिली भन्दा एउटा सुखपूर्वक बसेको एउटा गरिब फ्यामिली नै त्यो सुखी हुन्छ। तर त्यो परिवार सुखी छ भने अब धन त कमाइन्छ नि, धन कमाउन त हामीसँग विभिन्न आर्थिक क्रियाकलापहरू छन्। त्यसैले हामी नेपालीहरू 125 जाति र 123 भाषा बोल्ने व्यक्तिहरू हामी नेपाल परिवार,
यो राष्ट्रका हामी परिवार हौँ। त्यसैले यो परिवारलाई हामीले जहिले पनि एकले अर्कालाई सम्मान गर्ने, यो परिवारले जहिले पनि एकले अर्काको भावना बुझ्ने, यो परिवारले जहिले पनि ती प्रत्येक व्यक्तिहरू, त्यहाँ भएका प्रत्येक सदस्यहरूलाई खुसी राख्ने प्रयत्न गर्नुपर्छ र त्यो प्रयत्न हामी सर्वपहिचानवादको सिद्धान्त मार्फत यो राष्ट्रमा हामी प्रयोग गर्दैछौँ। यहाँहरू सबैजनाले त्यो सिद्धान्त बुझ्ने प्रयास गरिदिनुहोस्। यहाँ हामीसँग घोषणापत्र छ, हामीसँग अपिल छ, यसलाई पनि यहाँहरूले सूक्ष्म रूपमा अध्ययन गरिदिनुहोस्। साथै आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा यहाँहरूले एउटा यस्तो पार्टी आएछ जसले एउटा यस्तो प्रकारको सिद्धान्त लिएर आएको छ। यो सिद्धान्तले पक्कै पनि यहाँहरूलाई ग्यारेन्टीका साथ भन्छु, सचेत नेपाली पार्टीमा अहिले पनि हामीले भनिरहेका छौँ, हामीले जहाँसुकै आफ्नो सिद्धान्तलाई हामीले जनताहरूमा सुनाउँदै आइरहेका छौँ, ताकि यो सिद्धान्तले मात्रै अब यो राष्ट्र एकताको सूत्रमा बाँधिन्छ। हामीले अन्तिम, मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा भनेका छौँ। यहाँहरू विश्वास गर्नुहोस्, सचेत नेपाली पार्टीले यो देशलाई सर्वपहिचानवादको सिद्धान्त मार्फत एकताको सूत्रमा बाँध्नेछ र यो देशलाई समृद्धिको बाटोतर्फ अगाडि लम्काउनेछ। यहाँ प्रयास गर्नुहोस्, आफ्नो ठाउँमा तपाईँ लिडरसिप गर्नुहोस्, तपाईँ आफ्नो ठाउँमा सङ्गठन गर्न सुरुवात गर्नुहोस्। त्यो सङ्गठन गर्नको निम्ति केन्द्रले के कस्तो सहयोग गर्नुपर्छ, हामी केन्द्रका सम्पूर्ण लिडरहरू यहाँ उपस्थित भएका छौँ, प्रत्येकले हामी वचनबद्धता व्यक्त गर्दछौँ। तपाईँ सङ्गठन गर्नुहोस्, तपाईँ भोलि यो ठाउँबाट चुनाव उठ्नुहोस्, तपाईँलाई त्यसमा सफल बनाउनको लागि के गर्नुपर्छ हामी तयार भएर लाग्नेछौँ। तब मात्र हामी यसरी एक भएर, एकजुट भएर हिँड्यौँ भने मात्र यो राष्ट्र समृद्धिको बाटोमा जानेछ र यो राष्ट्रमा विखण्डन हुने छैन भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै सुदूरपश्चिम प्रदेशले, सचेत नेपाली पार्टी सुदूरपश्चिम प्रदेशले आयोजना गरेको यो कार्यक्रममा विशेषतः भारती थापालाई धेरै धेरै धन्यवाद दिँदै अब म यहाँ आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। हाम्रो केन्द्रीय प्रवक्ता, हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्। किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस् जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ, नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।